इज़ोमो आई इज़ोमो अच्छे स्कूटी में राइड गई रही कुती अनि मो बने कर चुनी मेरे जरूर जस्तो अवस्था में अपनी हमें ये रुको सही विचार जुन्छ विचरण गरी रहने बानी खास करी बने उन्हें हमें शांत दिखें जो बाहर बाटो तर भित्री रूप में हमरो एउटा विचार को जुन एउटा प्रक्रिया छ जुन मैले जहिले पनि हजुरलाई थट प्रोसेस भन्ने गर्छु त्यो थट प्रोसेस चाहिँ जतिखेर पनि हामीहरूको चलिरहेको हुन्छ क्या सबकन्सियस माइन्डमा अनि त्यतिखेर मेरो त्यो विचार मेरो त्यो एउटा मनस्थितिमा के आयो भनेर भन्दाखेरि संयमिताको जुन एउटा छ जुन एउटा नेचर जुन एउटा प्रकृति छ त्यसको बारेमा मलाई एकदम ठ्याक्क त्यो सोच आयो क्या अनि आखिर संयमिता भनेको के होला होइन हामी संयमित भन्छौँ हरेक कुरामा होइन खास गरी भन्यो भने कन्सियसनेस हो क्या संयमिता भनेको संयमित भएर गर्नुपर्छ माइन्डफुलनेस हामीमा चाहिन्छ हामी जे पनि गर्दैछौँ मैले यसरी बोलिरहेको छु हजुरहरूसँग भने पक्कै पनि संयमित हामी हुन जरुरी छ भनेर भन्छौँ है मेरो हजुर